जिल्ला कोविड व्यवस्थापन केन्द्र सल्यानको सिफारिश अनुसार जिल्लामा वैशाख 19 गतिबाट लकडाउन हुने भएको छ। 14 दिनसम्म हुने लकडाउनमा अत्यावश्यक बाहेकका सम्पूर्ण सार्वजनिक र निजी सवारी साधन सञ्चालन पूर्ण रूपमा रोक लगाइनेछ। र यस अवधिमा अत्यावश्यक सेवाहरू बाहेक अन्य सेवाहरू सञ्चालन गर्न पाइने छैन र सार्वजनिक र निजी सवारीका साधनहरू पनि यसमा चलाउन पाइने छैन। कुनै सामाजिक कार्य गर्नु परेमा विवाह व्रत बन्नको लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर मात्र गर्न पाइनेछ। कोरोना संक्रमण जोखिमलाई न्यूनीकरण गर्न घोषणा भएको लकडाउन अवधिभर जिल्लाको सुरक्षा व्यवस्था कडा पारिएको छ। लकडाउनको उल्लङ्घन गर्नेलाई कोविड संक्रमण ऐन विरुद्धको कसुर अनुसार कारवाही गरिने जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। आइतबारबाट लागू हुने गरी निषेधाज्ञाहरू जारी गरिएको छ। त्यसको सम्बन्धमा हाम्रो जिल्लामा प्रवेश गर्ने प्रमुख द्वार भनेको प्रमुख निकाय नाका भनेको कपुरकोट बाल्ल सङ्ग्रही र कालीमाटीमा एकदम विशेष निगरानी गरेका छौँ। हामीले त्यहाँको प्रहरीलाई एक्टिभेट गराएका छौँ। सञ्चालन गर्न पाइने यातायात र ढुवानीहरूलाई चाहिँ हामीले नियमन गरेर प्रहरीको नियमनमा हामीले यातायातलाई निर्वाह सञ्चार गर्ने व्यवस्था गरेका छौँ। स्वास्थ्य कर्मीको अभावमा संक्रमितको संख्या दिनानुदिन बढ्दै गएपछि काम गर्न समस्या भइरहेको स्वास्थ्य कर्मीहरूको गुनासो छ। यही रेटमा बढ्दै गयो भने थप बिरामी बढ्दै गयो, थप बिरामीलाई हामीले अक्सिजन लगाउनु पर्ने देखियो भने निकट भविष्यमा अक्सिजनको पनि अभाव हुने देखिन्छ। प्रदेश सरकारले उपलब्ध गराएको 2 भेन्टिलेटर र 5 आइसियु बेड छन्, तर ती बेडहरूमा हामीले जुन प्रकारले आइसियु र भेन्टिलेटर सञ्चालन हुनुपर्ने हो त्यो प्रकारले हामीले सुरु गर्न सकेका छैनौँ। जनशक्ति हामीसँग अभाव छ, हामीसँग चिकित्सक ठिकै मात्रामा हुनुहुन्छ, तर चिकित्सक मात्रै नभएर अन्य स्वास्थ्य कर्मी प्यारामेडिक्सहरूको हामीसँग अभाव छ। जिल्लाभित्र संक्रमितको संख्या बढ्दै गएको र चिकित्सित बिरामीहरूका लागि औषधि उपचार आवश्यक पर्ने भएकाले स्थानीय सरकारले पनि चासो देखाएको छ। शारदा नगरपालिकाले आफ्नो सक्ने सहयोग चाहिँ गर्ने वचनबद्धता पनि हामीले गरेका छौँ र अरू पालिकाका प्रमुखहरूसित पनि सरसल्लाह गर्ने र सल्यान अस्पतालमा अलिक ठुलो 40-50 अटाउने खालको एउटा भवन निर्माण गरेर तत्काल काम चलाउनको लागि अक्सिजन सहितको बेड राख्ने भन्ने कुरो भएको छ। संक्रमणबाट जोखिन जिल्लामा गरिएको यस कार्यमा सर्वसाधारण व्यापारी व्यवसायी सबैले स्वास्थ्य मापदण्ड पुरा गरेर सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट।